भाइ बहिनीहरू, यहाँले हेरिरहनु भएको छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र यहाँले फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ सेम नामबाट म्याथ लर्निङ विथ दिप सर। भाइ बहिनीहरू, हामीले कम्पलसरी म्याथका विभिन्न क्वेसनहरू सल्भ गरिरहेका छौँ। हामीहरू कम्पलसरी म्याथ सक्न खोजिरहेका छौँ। यहाँहरूले निरन्तर हेरिरहनु होला। यहाँहरूले अघिल्ला भिडियोहरू हेर्नको लागि म्याथ लर्निङ विथ दिप सरको लिङ्कमा जान सक्नुहुनेछ। अर्थात् यहाँहरू सिधै युट्युबमा गएर दिप सर DIPSIR हानेर पनि सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले कुनै पनि भिडियो नछुटाउनु होला। स्कुल नखुलेको अवस्थामा अहिले घरै बसी बसी यहाँले पढ्ने ठुलो अवसर प्राप्त गर्नुभएको छ। भाइ बहिनीहरू, हामी चक्रे ब्याजको अन्तिम एपिसोडमा आइपुगेका छौँ। आज हामीले नम्बर 13बाट थप क्वेसनहरू गर्नेछौँ। अन्तिम समयसम्म यहाँहरू सँगै रहिदिनु होला, सँगसँगै गरिदिनु होला। क्वेसन यस प्रकार छ भाइ बहिनीहरू। मोहनले राम र श्याम दुवैलाई 2 वर्षको निमित्त रु 6000 जम्मा रकम ऋण दिएछ। 6600 भाइ बहिनीहरू, यहाँ 6600 हो जम्मा रकम ऋण दिएछ। रामले 15% वार्षिक ब्याज दरले साधारण ब्याज र श्यामले उही दरमा चक्रे ब्याज तिर्न मन्जुर हुन्छन्। यदि रामले रु 112 रुपियाँ 50 पैसा ब्याज श्यामभन्दा बढी तिर्छ भने मोहनले दुवैलाई कति रकम ऋणमा दिएको होला? नेपालीमा भनेको छ। इङ्ग्लिसमा मोहन लेन्ड टुगेदर Rs 6600 to Ram and Shyam for 2 years. Ram agrees to pay simple interest 15% per annum and Shyam agrees to pay compound interest at the same rate if Ram paid Rs 112 rupees 50 paisa more than Shyam as the interest. How much did he lend to each? क्वेसनले भनेको छ भाइ बहिनीहरू, यहाँले देखिराख्नु भएको छ। यहाँ गिभेन लेखेको छु मैले समयको अभावले गर्दा चाँडो सक्नको लागि। रामको सावा प्रिन्सिपल अफ राम मैले यहाँ सपोज गरेको छु। यहाँले बुझ्नु पर्यो मोहनले जम्मा 6600 रुपिस दुईजनालाई दिएको छ भाइ बहिनीहरू, र कति दिएको फिक्स छैन। र भाइ बहिनीहरू नचुकिनु होला। यहाँले कतै कतै आधी आधी पनि गरेको देखेको छु। 3300 यस्तो हुँदैन, फिक्स छैन। त्यस अर्थमा हामीले यदि रामले RX लिएको भए अथवा मोहनले रामलाई यक्स रुपिस दिएको भए, त्यस्तै गरेर श्यामलाई उसले कति दिन्छ भन्दा जम्मा उसले दिएको 6600 हो। यक्स दिएपछि अब बाँकी कति रहन्छ? 6600 माइनस यक्स हुन्छ। यहाँले पहिला यो कुरा बुझ्नु पर्यो। अनि दुवैलाई सेम रेट छ, दुवैको ब्याज दर इन्ट्रेस्ट रेट अफ बोथ R = 15% छ। अनि यहाँ क्वेसनले अर्को कन्डिसन दिएको छ, ब्याज कसले बढी बुझाउँछ, इन्ट्रेस्ट कसले धेरै बुझाउँछ भन्दा रामले 112 रुपियाँ 50 पैसा श्यामले भन्दा बढी ब्याज बुझाउँछ। यसको मतलब हो रामको ब्याज माइनस श्यामको ब्याज। रामको इन्ट्रेस्ट अफ गिभन बाई राम एन्ड श्याम दुईटाको डिफरेन्स = 112 रुपियाँ 50 पैसा। त्यस अर्थमा रामले तिर्ने ब्याज भनेको सिम्पल इन्ट्रेस्ट हो, विच इज SI, अनि श्यामले तिर्ने ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। यहाँले बुझ्नु पर्यो क्वेसनले डिफरेन्स नभने पनि के रहेछ भन्दा सिम्पल इन्ट्रेस्ट माइनस कम्पाउन्ड इन्ट्रेस्ट भनेको 112.50 रहेछ। यही यहाँले यो राम्रोसँग बुझ्नु पर्यो। अनि यी दुईटा कुरा बुझ्नु पर्यो। अरू सिम्प्लिफाई त यहाँले सजिलै गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, म अब सिम्प्लिफाई गर्न गइरहेको छु। यहाँले पनि सँगै गर्नु होला। यहाँहरूले सँगसँगै गर्न सक्नुहुनेछ। अब मैले सुरुमा SI भनेको रामले तिर्ने ब्याज हो। भाइ बहिनीहरू, रामले सिम्पल इन्ट्रेस्टको रेटमा लगेको छ। = P भनेको यक्स, T भनेको 2 इयर्स, T भनेको 2 इयर्स छ भाइ बहिनीहरू। टाइम T = यहाँ लेखेको रहन्छ, छुटेको रहेछ, समय टाइम T = 2 इयर्स
यहाँ 2 वर्षको लागि भनेको छ, लेख्नु होला। 2 मल्टिपल r भनेको 15 इज डिभाइड बाई 100 इक्वल टु मल्टिप्लाई गरौँ ल। 15 टु ज 30, 30 डिभाइड बाई 100 गर्दा 0.3 आउँछ। यो आउँछ 0.3x आउँछ। यो SI हो। SI भनेको श्यामले तिर्ने सिम्पल इन्ट्रेस्ट हो भाइ बहिनीहरू। अब त्यस्तै गरेर अब हामीले CI निकालौँ भाइ बहिनीहरू। CI again by using formula of compound interest, CI is equal to P 1 plus R by 100 को power T minus 1. CI equal to प्रिन्सिपल भनेको 6600 माइनस यक्स। भाइ बहिनीहरू यो प्रिन्सिपल हो कम्पाउन्ड इन्ट्रेस्टको लागि। किन भन्दा श्यामले कम्पाउन्ड इन्ट्रेस्ट तिर्ने गर्छ। श्यामले कम्पाउन्ड इन्ट्रेस्ट तिर्ने उसले एग्री गरेको छ। त्यस कारणले गर्दा पी भनेको 6600 माइनस यक्स हो। यहाँहरू यो पनि ख्याल गर्नु पर्यो। अनि ठुलो ब्राकेट छ यहाँ 1 प्लस आर भनेको 15 छ, सेम इन्ट्रेस्ट हो, डिभाइड बाई 100 पावर 2 माइनस 1 छ। सिम्प्लिफाई गर्दै जानु होला। 6600 माइनस यक्स भाइ यो हुन्छ 1.15 को होल स्क्वायर माइनस 1 हुन्छ। यसलाई पनि सिम्प्लिफाई अझै गर्नु होला। 1.15 को होल स्क्वायर हाल्नुलाई कति आउँछ? 1.15 को होल स्क्वायर इक्वल टु 1.15 स्क्वायर माइनस 1 गर्नु होला। जम्मा आउँछ 0.3225 आउँछ भाइहरू। यसले खोलिदिनु होला। इक्वल टु 6600 मल्टिपल 0.3225 माइनस यक्स मल्टिपल 0.3225 गर्नु होला। यसपछि मैले माथि गरेको छु। अब यसले मल्टिप्लाई गर्नु होला। 6600 लाई कति आउँछ? 6600 लाई मल्टिप्लाई गर्दा आउँछ भाइ बहिनीहरू 2128.5 माइनस 0.3225 यक्स आउँछ। यहाँले निकाल्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब क्वेसनले दिएको छ बाइ द क्वेसन। बाइ द क्वेसन हामीलाई क्वेसनले के दिएको छ भन्दा SI माइनस CI इज इक्वल टु 112.50 दिएको छ भाइ बहिनीहरू। यहाँले देख्न सक्नुहुनेछ। अब SI भनेको 0.3x माइनस CI भनेको 2128.5 माइनस 0.3225x इक्वल टु 112.50 छ। अब यहाँले माइनसले खोल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। माइनसले खोल्नु होला। 0.3x माइनस 2128.5 माइनस माइनस प्लस हुन्छ 0.3225x इक्वल टु 112.50। सिम्प्लिफाई गर्दै जानु होला भाइ बहिनीहरू। यहाँले अब यक्स भएको टर्म यी दुईटा यक्स भएको टर्म छ 0.3x 0.3225x। यसलाई र यसलाई कोफिसिएन्ट गुणाङ्क एड गरिदिनु होला। गर्दा आउँछ 0.6225x आउँछ भाइ बहिनीहरू। अनि यसलाई उता लैदिनु होला, पक्षान्तर गरिदिनु होला। 112.50 प्लस 2128.50 हुन्छ। मैले यहाँ के गरेँ यहाँले बुझ्नु भएको छ। 0.3225 लाई एड गर्दा 0.6225 आउँछ। अनि यक्स भयो माइनस 2128.5 लाई इक्वलदेखि तपाईँ लगेको छु। नाला यसको साइन माइनसको प्लस हुन्छ। दुईटालाई एड गरिदिनु होला। और 0.6225 यक्स इक्वल टु त्यसलाई यहाँले एड गरिदिनु होला। एड गर्नु होला। आउँछ 2241
2241 आउँछ भाइबहिनीहरू और x equal to 2241 is divided by 0.6225 therefore x equal to 2241 लाई डिभाइड गर्नु होला 0.6225 डिभाइड गर्नु होला जम्मा आउँछ 3600 आउँछ भाइबहिनीहरू अब यहाँले के आयो भन्दा x हामीले सपोज गरेको छौं देख्न सक्नुहुन्छ x भनेको रामको सामा हो मोहनले रामलाई दिएको रकम हो मोहनले रामलाई कति दिएको रहेछ त भन्दा 3600 दिएको रहेछ अब जम्मा मोहनले बाँडेको भनेको 6600 हो 6600 हो त्यसमध्ये 3000 रामलाई दिएको रहेछ अनि अब श्यामलाई उसले कति दिएको रहेछ हामीले 6600 बाट 3000 घटाएपछि आउँछ यहाँले बुझ्नु भएको छ नभए x भ्यालु यहाँलाई सब्स्टिट्युट गरिदिनुहोस् श्यामको सामा इक्वल टु हाम्रो यहाँ छ 6600 माइनस x छ इक्वल टु 6600 माइनस 3600 बराबर जम्मा आउँछ 3000 आरएस 3000 भाइबहिनीहरू ठाउँ कन्जस्ट भएको छ यहाँ हालेर लेख्नु होला त्यसकारण मोहनले रामलाई जम्मा कति दिएको रहेछ मोहनले रामलाई जम्मा दिएको रहेछ 3600 लास्टमा लेख्नु होला मोहनले रामलाई दिएको रकम बराबर 3600 र मोहनले श्यामलाई दिएको रकम बराबर 3000 यति लेख्नु होला र यसलाई यहाँले इंग्लिशमा पनि सोही ल्याङ्ग्वेजमा लेख्नु होला हामी एन्सरमा आइपुगेका छौं लास्टमा यसलाई फिनिशिङ गरेर एउटा ल्याङ्ग्वेजमा लेख्नु मात्रै बाँकी छ क्वेशनले जुन ल्याङ्ग्वेजमा सोधेको त्यही ल्याङ्ग्वेजमा यहाँले लेख्नु होला यो काम यहाँलाई मैले छोडेको छु भाइ बहिनीहरू हामी नेक्स्ट टाइपको क्वेशन गर्न गइरहेका छौं हामीलाई क्वेशन यस प्रकार दिएको छ वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्रधन 2 वर्ष र 3 वर्षमा रु 23328 र रु 25194 रुपैयाँ 24 पैसा हुन्छ भने मूलधन र चक्रीय ब्याज दर पत्ता लगाउनुस् भनेको छ हामीलाई the compound amount of a sum of money in 2 years and 3 years are Rs 23,328 and Rs 25,194 rupees 24 paisa respectively compounded annually. Find the sum and compound rate of interest per annum. क्वेशन ले भनेको छ यहाँ दुईटा कन्डिसन दिएको छ हामीलाई दुईटा अमाउन्ट दिएको छ मिश्रण दुईटा छ र हामीसँग टाइम पनि दुई किसिमको छ एउटा 2 इयर्स र 3 इयर्स छ हामीले दुईटा केसबाट प्रिन्सिपल मूलधन अर्थात सावा निकाल्नु पर्नेछ र अर्को रेट अफ इन्ट्रेस्ट आर निकाल्नु पर्नेछ पी र आर हामीले दुईटा केसबाट निकाल्नु पर्नेछ यहाँ प्रिन्सिपल पी इक्वल टु पी नै सपोज गरिएको छ अनि इन्ट्रेस्ट रेट आर इक्वल टु आर नै सपोज गरेको छ प्रिन्सिपल पी इक्वल टु पी अनि इन्ट्रेस्ट रेट आर इक्वल टु आर सिम्बल पी र आर नै राखेको छ भाइ बहिनीहरू यहाँ नजिकिनु होला यहाँ अर्कै सपोज गरे पनि हुन्छ मैले गरिनँ अब अमाउन्ट भनेको पी इक्वल टु 1 प्लस आर बाई 100 को पावर टी फर्मुला हो यहाँले त्यसमा भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुनेछ भाइहरु मैले यहाँ मूलधन क्वेशनले भनेको छ मूलधन र सामा एउटै हो नजिकिनु होला मूलधन र सामा एउटै हो मैले यहाँ सामा लेखेको छु यहाँहरु झुकिनुहुन्न मलाई लाग्छ अब यहाँ भ्यालु राख्नु होला p भनेको p नै छ 1 प्लस r भनेको नि r छ 100 डिवाइड बाइ t भनेको 2 छ अनि अमाउन्ट a भनेको पनि हामीलाई दिएको छ 23328 छ यसलाई इक्वेसन सपोज गरौँला लेट अस सपोज दैट दिस इक्वेसन इज फर्स्ट यहाँ पनि अमाउन्ट हामीलाई दिएको छ rs 25194.24 इक्वल टु p हामीलाई थाहा छैन 1 प्लस r पनि थाहा छैन 100 को पावर t भनेको 3s दिएको छ दिस इज सपोज दैट इक्वेसन सेकेन्ड हामीले यसलाई फर्स्ट र यसलाई सेकेन्ड सपोज गरेका छौं अब हामीले इक्वेसन डिवाइड गर्छौं भाइहरु इक्वेसन डिवाइड गर्दाखेरि यो कन्स्टेन्ट र कन्स्टेन्ट एक साइडमा अनि यो भेरिएबल भएको लाई अर्को साइडमा सेम साइड मिलाएर डिवाइड गर्नुपर्ने हुन्छ अनि पावर 3 छ
पावर 3 भएकोलाई माथि राखेर गर्दा हामीलाई अलिक सजिलो हुन्छ, त्यस कारणले गर्दा मैले गर्छु। यसको 3 भएको हुनाले यसको पावर 2 छ। डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट। ओके, डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट, समीकरण सेकेन्डलाई फर्स्टले भाग गर्दा डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट, then we will get 25194 is divided by 23328 equal to P1 plus R by 100 को power 3 is divided by P1 plus R by 100 को power 2। यहाँले देख्नुभएको छ मैले के गरेको छु भाइहरु, इक्वेसन सेकेन्ड 25194 इक्वल टु P ब्राकेट 1 प्लस R by 100 को पावर 3, यो इक्वेसन सेकेन्ड छ माथि, अनि तल इक्वेसन फर्स्ट छ। मैले सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले डिभाइड गरेको छु, यहाँले देखिरहनु भएको छ। अब हामीले यसलाई डिभाइड गर्छौं अनि यो P र यो P क्यान्सल हुन्छ, भाइहरु P क्यान्सल हुन्छ। यहाँ 25194.24 छुटेको छ, यहाँ 24 थप्नु होला भाइहरु। अब यसलाई डिभाइड गर्नु होला, डिभाइड गर्दा कति आउँछ 25194.24 25194.24 divided by 23328 equal to आउँछ 1.08 आउँछ भाइहरु, यहाँ 1.08 आउँछ इक्वल टु, अनि यहाँ देख्नु भएको छ 1 प्लस R by 100 को पावर 3 1 प्लस R by 100 को पावर 2 छ, बेस सेम छ, पावर यहाँ 3 छ यहाँ 2 छ, डिभाइडमा सबट्र्याक्सन हुन्छ। 3 - 2 गर्दा के रहन्छ, एउटा 1 प्लस R by 100 रहन्छ भाइहरु। यहाँले पावर सबट्र्याक्सन गर्न सक्नुहुन्छ। R by 100 को पावर मैले स्टेप लेखिदिएँ, 3 - 2 भयो, बेस सेम छ, पावर सबट्र्याक्सन भएको छ। और 1.08 इक्वल टु 1 प्लस R by 100 को पावर 1 लेख्नु परेन। अब यसलाई यता लिएर आउनु होला 1 लाई, 1.08 - 1 इक्वल टु R by 100 और 0.08 इक्वल टु R by 100। क्रस मल्टिप्लिकेसन गर्नु होला, यहाँले क्रस मल्टिप्लिकेसन गर्दा आउँछ R इक्वल टु 100 मल्टिपल 0.08 इक्वल टु 8%। अब R 8% आएको छ भाइ बहिनीहरु। R को मान फेरि समीकरण फर्स्टमा राखिने हुन्छ, सेकेन्डमा राखिने हुन्छ, जुनमा राखिने हुन्छ, यहाँ राख्नु होला। मैले फर्स्टमा राख्न गएँ, R को मान समीकरण फर्स्टमा राख्दा R को मान समीकरण फर्स्टमा राख्दा के आउँछ, यहाँ 23328 इक्वल टु P1 प्लस R भनेको 8 आएको छ, डिभाइड बाई 100 को पावर 2 और 23328 इक्वल टु P ब्राकेट 1.08 को होल स्क्वायर हुन्छ भाइहरु यो, और 23328 इक्वल टु P मल्टिपल 1.08 को स्क्वायर आउनु होला, यहाँले कति आउँछ 1.08 को स्क्वायर आउँछ 1.1664 आउँछ, यसले डिभाइड गर्नु होला। और 23328 डिभाइड बाई 1.1664 इक्वल टु P 23328 डिभाइड बाई 1.1664 इक्वल टु आउँछ 20,000 इक्वल टु P, देयरफोर P इक्वल टु RS 20,000। हामीले भ्यालु निकालेको छौँ भाइ बहिनीहरु। एउटा R इन्ट्रेस्ट रेट र प्रिन्सिपल अथवा मूलधन आइसकेको छ। यहाँले लास्टमा क्वेसन आन्सर लेख्नु होला। त्यसकारण मूलधन बराबर
त्यसकारण मूलधन प्रिन्सिपल इक्वल टु RS 20,000 and interest rate ब्याज दर इक्वल टु 8%। आन्सर यहाँले लेख्नु होला। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार छ, कुनै रकमको वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज क्रमशः 1800 र रु 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन निकाल्नुहोस्। The yearly compound interest on sum of money in 1 and 2 years are RS 1800 and RS 3816 respectively. Calculate the rate of compound interest and principal. भाइ बहिनीहरू यहाँ मैले दुईवटा केस राखेको छु। अगाडि हामीले कम्पाउन्ड एमाउन्टको अथवा मिश्रणको दुईवटा केसमा गरिसकेका छौँ। यो पनि सेम प्रोसेसबाट गर्दैछौँ हामीले, मात्र फर्मुला फरक हो। यहाँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला एप्लाई हुन्छ, त्यहाँ कम्पाउन्ड एमाउन्टको फर्मुला एप्लाई भएको थियो। यहाँले बुझिसक्नु भएको छ। फर्स्ट केसमा समय टाइम टी भनेको 1 इयर्स छ, यहाँ देख्नु भएको छ 1 इयर्स छ। अनि हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज दिएको छ 1800 दिएको छ, 1800 दिएको छ। अनि हामीले प्रिन्सिपल पी भनेको पी नै सपोज गर्छौँ यहाँ, अनि इन्ट्रेस्ट रेट आर भनेको आरै सपोज गर्छौँ, जुन हाम्रो निकाल्नु पर्ने छ इक्वल टु वाट राखेको छु मैले यहाँ। सिमिलरली समय टाइम इक्वल 2 इयर्स, सेकेन्ड केसलाई 2 इयर्स छ। अनि कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई 1800 सेकेन्डमा 3816 दिएको छ, यहाँ 3816 दिएको छ सेकेन्ड केसलाई। यसलाई सुधार्नु होला। अनि सावा प्रिन्सिपल पी इक्वल टु पी नै सेम भयो र इन्ट्रेस्ट रेट भनेको नि आर सेम छ, विच इज इक्वल टु वाट हामीले निकाल्नु पर्ने छ भाइ बहिनीहरू। अनि फर्मुला सेम हो, CI इक्वल टु पी फुल ब्राकेट 1 + R/100 को पावर t-1 हो कम्पाउन्ड इन्ट्रेस्टको। यहाँ पनि सेम छ। अब यहाँले भ्यालु सब्स्टिट्युट गरेर सल्भ गर्नुपर्ने हुन्छ, सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सिम्प्लिफाई गर्दै जानु होला भाइ बहिनीहरू। पी को भ्यालु भनेको हामीलाई थाहा छैन, तर CI भनेको हामीलाई थाहा छ। यहाँ 1800 लेख्नु होला इक्वल टु ठुलो ब्राकेट छ 1 + R निकाल्ने हो डिभाइड बाई 100 को पावर t भनेको 1 छ फर्स्ट केसमा, -1 ठुलो ब्राकेट इक्वेसन फर्स्ट गर्नु होला। अनि यतापट्टि CI भनेको हामीलाई दिएको छ 3816 दिएको छ इक्वल टु पी ठुलो ब्राकेट 1 + R डिभाइड बाई 100 को पावर t भनेको 2 इयर्स -1 छ भाइ बहिनीहरू। यहाँहरूले यसलाई a² - b² मा खोल्न सक्नुहुनेछ। हामीले सधैँ पावर 1 र 2 दिँदैन, कहिलेकाहीँ 2 र 4 पनि आउन सक्छ। यहाँले ख्याल गर्नु होला। हामीलाई 1 र 2 आउँदा अलि इजी हुन्छ, त्यस कारणले गर्दा यो फर्मुलामा गयो भने खोल्नुपर्ने हुन्छ। यो फर्मुलामा जाँदैन, पावर 1 छ। यसलाई a² - b² मा खोलिदिनु होला, यहाँलाई अलिक सजिलो हुन्छ। इक्वल टु पी ठुलो ब्राकेट 1 + R/100 -1 अनि 1 + R/100 +1 मैले के गरेँ यहाँले बुझ्नुभएको छ। 1 + R/100 को पावर 2 छ, अनि -1 लाई 1 को स्क्वायर गर्न सकिन्छ। अनि a² - b² हुन्छ भनेको a - b अनि a + b हुन्छ। यहाँ a भनेको 1 + R/100 अनि सानो ब्राकेट छ -1 छ, 1 + R/100 अनि ब्राकेट सानो स्मल ब्राकेट क्लोज छ +1 छ। मैले यहाँ अर्को कर्ली ब्राकेट राखेको छु, यहाँ अर्को ब्राकेट आएको हुनाले अहिले यो राख्नु परेन। बिग ब्राकेट यसलाई इक्वेसन सेकेन्ड गर्नु होला भाइ बहिनीहरू। अब यहाँले इक्वेसन सेकेन्डलाई इक्वेसन फर्स्टले डिभाइड गर्ने हो, डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट डिभाइड गर्नु होला। प्रोसेस त्यही हो, ठाउँ अलिकति कन्जस्टेड हुनसक्छ भाइ बहिनीहरू। डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट त्यस कारण हुन्छ 3816 इज डिभाइड बाई 1800 इक्वल टु यहाँ माथि p छ 1 + R/100
स्मल ब्राकेट -1 छ भागिनेहरू, यसलाई बिग ब्राकेट राखे पनि भयो यहाँ। अनि यहाँ छ 1 प्लस r/100 स्मल ब्राकेट +1 छ इज डिभाइड बाई यो राख्नु होला p 1 प्लस r/100 को पावर 1 -1 छ, मैले पावर 1 पनि लेखेको छु, नलेख्दा पनि हुन्छ भागिनेहरू। 1 बिग ब्राकेट। अब यहाँले क्यान्सल गर्नुपर्ने हुन्छ, एउटा p क्यान्सल छ देख्नु भएको छ, अनि 1 प्लस r/100 -1 1 प्लस r/100 को पावर 1 -1 छ, यो पनि क्यान्सल हुन्छ। यहाँ पावर 1 अलरेडी छ र यो पावर 1 यहाँले नलेखे पनि हुन्छ। अब बाँकी कति रह्यो भन्दा 3816 लाई 1800 डिभाइड गर्नु होला, कति आउँछ 3816 इज डिभाइड बाई 1800 इज इक्वल टु आउँछ 2.12 आउँछ भाइले, यो 2.12 भयो। 2.12 इज इक्वल टु यहाँ बाँकी छ 1 प्लस r/100 छ, अनि यहाँ +1 पनि छ भाइबहिनीहरू। यहाँ स्मल ब्राकेट छ, ब्राकेट नराख्दा हुन्छ। 2.12 इक्वल टु यो 1 र 1 2 भयो, प्लस r/100 जस्ता तस्तै छ। यहाँ मैले के गरेँ, यहाँ देख्नु भएको छ 1 ब्राकेट हटाउँदा यहाँ प्लसमा केही फरक परेन, 1 1 2 भयो, अनि प्लस r/100 जस्ता तस्तै छ। अब 2 लाई यतापट्टि ल्याइदिनुहोस्, 2 लाई पछाडि गर्नुपर्ने हुन्छ यहाँले। 2.12 - 2 इक्वल टु r/100 और 0.12 इक्वल टु r/100। अब यहाँले क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ, r इक्वल टु 0.12 मल्टिपल 100 और r इक्वल टु कति भयो भन्दा 12। r भनेको 12% आएको छ, r को भ्यालु ल्याएर राखिदिनु होला इक्वेसन फर्स्टमा, सेकेन्डमा राख्दा पनि हुन्छ। यहाँहरूले सेकेन्डमा लामो देखिएको छ, r को भ्यालु r को मान समीकरण फर्स्टमा राख्दा putting the value of r in equation first राख्नु होला। 1800 इक्वल टु 1800 इज इक्वल टु p निकाल्नु छ हामीले, 1 प्लस r भनेको 12 आएको छ, 12/100 को पावर t भनेको 1 छ, 1 छ -1 भागिनेहरू। अब यहाँ +1 र -1 क्यान्सल हुन्छ। 1800 इज इक्वल टु p 1 प्लस 12/100 -1 ब्राकेट हटाइदिनु होला, बिग ब्राकेट, यो -1 +1 क्यान्सल भयो, और 1800 इज इक्वल टु p मल्टिपल 12/100 भयो। अब यहाँले क्रस मल्टिप्लिकेसन गर्नु होला, यो 100 मल्टिपलमा आउँछ, 1800 इज मल्टिपल डिभाइड बाई 12 मल्टिपल 100 हुन्छ इक्वल टु p। यहाँले अब क्यालकुलेसन गर्न सक्नुहुन्छ भाइहरू। 1800 मल्टिपल 100 डिभाइड बाई 12 इज इक्वल टु 15,000। therefore p इक्वल टु 15,000। यहाँ RS लेख्नु होला, RS 15,000। यहाँले देखिराख्नु छ भाइहरू, हामीले रेट अफ इन्ट्रेस्ट 12% अनि प्रिन्सिपल और मूलधन अर्थात् सावा भनेको 15,000 निकालिसकेका छौँ। यहाँहरूले लास्टमा क्वेसनले जुन ल्याङ्ग्वेजमा भनेको छ त्यही ल्याङ्ग्वेजमा देयरफोर गरेर एन्सर राख्ने काम यहाँहरूलाई मैले छोडेको छु, त्यो काम यहाँहरूले गर्नु होला। भाइ बहिनीहरू, हामी चक्रब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्टको 15 नम्बर क्वेसनमा आइपुगेका छौँ। हामीले अहिलेसम्म 14वटा क्वेसन यसबाट गरिसकेका छौँ। 4वटा एपिसोड हामीले पुरा गरेका छौँ। अब चक्रब्याजको यो यहाँहरूलाई अन्तिम क्वेसन हो। अरू बाँकी क्वेसन यहाँहरूलाई मैले छोड्दै 15 नम्बरमा यस प्रकारको क्वेसन गर्न गइरहेको छु। यो इक्जाममा आइसकेको क्वेसन हो। कुनै धनराशिको 2 वर्षमा हुने साधारण ब्याज र चक्रे ब्याज क्रमशः रु 1000 र रु 1050 छन् भने वार्षिक ब्याज दर र सावा पत्ता लगाउनुहोस् भनेको छ।
the simple interest and a compound interest of a sum of money in 2 years are Rs 1000 and Rs 1050 respectively. Find the annual rate of interest and the principal भनेको छ। यहाँ दुईटा केस छ, एउटा सिम्पल इन्ट्रेस्टको केस छ, एउटा कम्पाउन्ड इन्ट्रेस्टको केस छ। दुईटा केसलाई मैले दुईटामा राखेको छु, गिभन लेखेको छु। टाइम इज सेम छ, समय t इक्वल 2 इयर्स, समय t इक्वल 2 इयर्स छ। यहाँ सिम्पल इन्ट्रेस्ट साधारण ब्याज भनेको 1000 दिएको छ, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज भनेको 1050 दिएको छ। डिफरेन्स यो छ भाइबहिनीहरू। अनि साम अफ प्रिन्सिपल भनेको p नै सपोज गरेको छ दुईटामा, अनि रेट इन्ट्रेस्ट रेट भनेको r नै सपोज गरेको छ, जो निकाल्नु परेको हुनाले यहाँ वाट, यहाँ पनि वाट गरेको छ, यहाँले देखिराख्नु भएको छ, यहाँ नजुकिनु होला। अनि सिम्पल इन्ट्रेस्टको फर्मुला एसआई भनेको PTR, p मल्टिपल t मल्टिपल r डिभाइड बाई 100 हो, यो पनि यहाँ जानिसक्नु भएको छ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला p, यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो, नजुकिनु होला। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट CI इक्वल टु p बिग ब्राकेट 1 प्लस r बाई होल पावर t छ माइनस 1 भयो। अब हामीले गिभन भ्यालु सब्स्टिट्युट गरेर हामीले सिम्प्लिफाई गर्छौँ, यहाँले पनि गर्दै जानु होला। एसआई भनेको 1000 p थाहा छैन, मल्टिपल t भनेको 2 r डिभाइड बाई 100 और अब क्रस मल्टिप्लिकेसन गर्नु होला। 2pr इक्वल टु 1000 मल्टिपल 100 हुन्छ। भाइबहिनीहरू यसरी क्रस मल्टिप्लिकेसन गर्नु होला। pr इज इक्वल टु 1000 मल्टिपल 100 इज डिभाइड बाई 2 हुन्छ। देयरफोर pr इक्वल टु हुन्छ 50,000। यहाँले क्यालकुलेटर राख्नु होला, यहाँ मल्टिप्लाई गरेर 2ले डिभाइड गर्नु होला भाइबहिनीहरू। अब फेरि सेकेन्ड केसमा CI भनेको हामीलाई 1050 दिएको छ। 1050 इज इक्वल टु p थाहा छैन, 1 प्लस r भनेको पनि थाहा छैन, डिभाइड बाई 100 अनि होल पावर t भनेको 2 छ माइनस 1 छ। यहाँहरूले यसलाई a स्क्वायर माइनस b स्क्वायर फर्मुलामा खोल्नु होला। 1050 इज इक्वल टु p 1 प्लस r बाई 100 माइनस 1 1 प्लस r बाई 100 प्लस 1 गर्नु होला। a माइनस b अनि a प्लस b भएको छ, 1 1 क्यान्सिल भयो और 1050 इज इक्वल टु pr 112 भयो, 2 प्लस r बाई 100 भएको छ। अब यहाँले भाइबहिनीहरू pr को भ्यालु हामीले इक्वेसन डिभाइड गरेको थियौँ अघिल्लो केसमा, यहाँले डिभाइड पनि गर्न सक्नुहुनेछ र सिधै pr आएको हुनाले pr को भ्यालु 50,000 छ, ल्याएर यहाँ सब्स्टिट्युट गर्नु होला। pr भनेको 50,000 ओके हो, यहाँले बुझ्नु भएको छ। अब pr को ठाउँमा यहाँ राख्नु पर्ने हुन्छ 50,000 इक्वल टु 50,000 यहाँ राखिएको छ। 2 प्लस r बाई 100 अलरेडी छ। यहाँ के गरियो भाइबहिनीहरू, मैले ब्राकेटमा लेखिदिन्छु। हामीले pr भनेको 50,000 सब्स्टिट्युट गरेको हो, मैले यहाँ राखिदिएको छु, यसलाई ख्याल गर्नु होला। अब यो 50,000 यहाँ अपनमा छ भाइबहिनीहरू, अनि यहाँको 100 छ, यो 100 पनि ख्याल गर्नु होला। यहाँ 100 छुट्न सक्छ, यहाँ 100 छ अलरेडी, यो दुईटा शून्य क्यान्सिल भएको छ। अब यहाँले 500 लाई अपनमा लिएर आउनु होला और 1050 इज डिवाइड बाई 500 इज इक्वल टु 2 प्लस r बाई 100 भएको छ। यहाँले डिभाइड गर्नु होला, शून्य शून्य क्यान्सिल भएको छ भाइबहिनीहरू। यहाँ आउँछ 2.1 इक्वल टु 2 प्लस r बाई 100। यहाँले अब 2 लाई त 2.1 माइनस 2 75 गर्नु होला, r बाई 100 और 0.1 इक्वल टु r डिवाइड बाई 100 और r इक्वल टु 0.1 मल्टिपल 100, देयरफोर r इक्वल टु 10%। r को भ्यालु 10% आएको छ। यहाँहरूले अब फेरि p निकाल्नु पर्ने हुन्छ, r को भ्यालु सब्स्टिट्युट गर्नु होला। यसमा सजिलो हुन्छ, जुन इक्वेसनमा राखे पनि हुन्छ यहाँले, तर मैले यहाँ इक्वेसन सपोज गरेको छैन। सेकेन्ड इक्वेसन मैले फर्स्टमा राख्न गइरहेको छु। r को मान समीकरण फर्स्टमा राख्दा r को मान समीकरण फर्स्टमा राख्दा पुटिङ द भ्यालु अफ
putting the value of r in equation फर्स्टमा राख्नु होला, देन p मल्टिपल r भनेको 10% इक्वल टु pr भनेको 50,000 छ, p इक्वल टु 50,000 इज डिभाइड बाई 10 आउँछ, शून्य काटिएको छ, p इक्वल टु 5,000 आएको छ। यहाँ आरएस लेख्नु होला, बायोमेट्रिक एन्सर आइसकेपछि हामीले युनिट लेख्नुपर्ने हुन्छ। देयरफोर हाम्रो आएको छ, क्वेसनले हामीलाई सोधेको छ वार्षिक ब्याज दर सामा भनेको छ, ब्याज दर रेट अफ इन्ट्रेस्ट इक्वल टु 10% आएको छ, अनि सावा अर्थात् प्रिन्सिपल आएको छ RS 5,000। दिस इज आवर आन्सर। भाइ बहिनीहरू, यहाँहरूले अहिले चक्रिय ब्याज गरिराख्नु भएको छ, यहाँले हेरिराख्नु भएको छ। आज चक्रिय ब्याज यो सकिएको छ, यहाँहरूले पनि सक्नु भएको होला। यहाँ थुप्रै क्वेसनहरू छ, ती सम्पूर्ण क्वेसनहरू यहाँहरूले गर्नु होला, नछोडी गर्नु होला, थुप्रै प्र्याक्टिस गर्दै जानु होला। जति धेरै प्र्याक्टिस गर्यो उति नै ट्यालेन्ट भइन्छ, त्यो कुरा बुझ्नु होला। नजानेको खण्डमा क्वेसन अनि सेन्ड गर्नु होला, मलाई क्वेसन पठाउन सक्नुहुन्छ। यहाँहरूको क्वेसन मैले गर्नको लागि तन तयार भएर बसेको छु, यहाँले सँगसँगै गरिदिनु भयो भने मलाई क्वेसन गरिदिनु पनि इजी हुन्छ। अझै मभन्दा एक स्टेप अगाडि भइदिनु भने मैले यहाँलाई भिडियो बनाएर अपलोड गर्न सक्नेछु भन्दा यहाँहरू यतिन्जेलसम्म सँगै रहनुभयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, यस भिडियोमा लाइक कमेन्ट गर्नुहोला अनि साथीहरूलाई पनि सेयर गर्नुहोला। यहाँहरूको साथीहरू कोही पनि नछुटोस् र यहाँहरूले यदि मन पराउनु भएको छ भने, मनपर्छ भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नको लागि यहाँले कति पनि कन्जुसाइ नगर्नुहोला। धन्यवाद।